प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला नेपाल र चीनका सन्दर्भमा, नेपाल र भारतका सन्दर्भमा नेपालको सीमा अतिक्रमण भएको प्रश्न जोडिएर पटक पटक नेपालको गृह मन्त्रालय, नेपालको परराष्ट्र मन्त्रालय, नेपाल सरकार, नेपाल सरकार सम्बद्ध विभिन्न निकायहरू विवादित बनिराखेका छन्, विवादमा आइराखेका छन् र आम सञ्चार माध्यमका समाचारहरू प्रायोजित ढङ्गबाट, नियोजित ढङ्गबाट र एउटा कुनै पक्ष विशेषलाई पृष्ठपोषण गर्ने ढङ्गबाट आइरहँदाखेरि नेपालको परराष्ट्र मामिला, नेपालको मित्र राष्ट्रसँगको सम्बन्धमा समेत दरार उत्पन्न हुन सक्ने परिस्थिति सिर्जना भइराखेको छ। जसरी अहिले हुम्लाको 11 नम्बर पिल्लर नेपाल र चीनबीचको सीमा स्तम्भ, जुन सीमा स्तम्भ लामो समयसम्म द्विपक्षीय सहमति अनुसार खोजी नगरिँदा दुई मुलुकका बीचमा सीमा विवाद विद्यमान थियो र उक्त हराइराखेको पिल्लर खोज्ने सन्दर्भमा 2072 सालमा हुम्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले सीमा बैठकमै त्यो पिल्लर खोज्ने भनेर एउटा प्रतिबद्धता जनाएको, तर त्यस पछाडि नेपालले सीमा नखोजेको, सीमा स्तम्भ नखोजेको भन्ने समाचार पनि आएको छ। गृह मन्त्रालयले त्यही ढङ्गबाट पुष्टि गरिराखेको छ र यो परिस्थिति किन सिर्जना भइराखेको छ? विशेष गरी उत्तरतर्फको सीमा स्तम्भमा के समस्या हो? सीमाविद रतन भण्डारी आज हामीसँग संवादमा हुनुहुन्छ। भण्डारीजी हो, हजुर, नमस्कार, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अलिकति मैले 11 नम्बरको पिल्लर अथवा नेपाल र चीन बीचको सीमाका सन्दर्भमा अहिले उठिराखेका तमाम प्रश्न र विवाद, यो सन्दर्भमा तपाईँको यो सीमा सम्बन्धी लामो अध्ययनले थुप्रै पुस्तक पनि निकाल्नु भएको छ। के भन्छ अहिले यो विवाद किन यसरी पटक पटक विभिन्न कोणबाट उठाइराखिएको छ? अब यो विवादित विषय हो जस्तो लाग्दैन। विगतका सन्धि सम्झौता हेर्ने हो भने चीन र नेपाल बीच जुन पहिलो सीमा सम्झौता भएको थियो 1961 अक्टोबर 5 मा र त्यसपछि सोही सन्धि अनुसार चाहिँ जमिनको भौतिक सीमाङ्कन पनि सम्पन्न गरी तपाईँको 2019 साल माघ 7 गते अर्थात् 20 जनवरी 1963 मा दुवै देशले सीमा प्रोटोकलमा हस्ताक्षर गरेका थिए संयुक्त रूपमा। र त्यो सिलसिलामा चाहिँ दुवै देशले 10-12 बुँदे एउटा सहमति गरेको थियो र त्यो सहमति अनुसार चाहिँ भनौँ न सीमा सम्झौताले चाहिँ नेपाल र चीन बीचको सीमा निर्धारण चाहिँ भनौँ न प्राकृतिक रूपमा पानी ढलोको सिद्धान्त अनुसार चाहिँ निर्धारण गरेको थियो। यसको अर्थ के थियो भने जुन डाँडाबाट पानी, आकाशबाट पानी बर्सिँदा पानी जतातिर उत्तरतिर बग्ने क्षेत्र चीनतिर रहने र दक्षिणतिर बग्ने क्षेत्र चाहिँ नेपालतिर रहने त्यो सिद्धान्त अवलम्बन गरिएको थियो। र त्यसपछि जुन 2019 सालमा अर्को प्रोटोकलमा हस्ताक्षर भयो। त्यो प्रोटोकलले हाम्रो दुवै देशको आपसी समझदारी र सहमतिमा चाहिँ के गरिएको थियो भने दुवै देशको सीमा क्षेत्रको त्यसरी पानी ढलोलाई सीमा मान्दाखेरि चाहिँ पहिले भोगचलन दुवै देशतिर हुँदै आएको जमिन पनि पछि त्यो सिद्धान्त अनुसार चाहिँ एक अर्को देशले चाहिँ आपसी समझदारीका आधारमा चाहिँ साँडफेर गरेको अवस्था हो। र त्यसरी भूमि साटिँदाखेरि चाहिँ केही चिनिया भूमि नेपालतिर पर्न गएको र नेपालतिरको भूमि पनि चीनतिर पर्न गएको, त्यो कुरा चाहिँ दुवै देशको सहमतिमा सुल्टेको इस्यु हो। त्यसरी भूमि साँडफेर हुँदाखेरि चाहिँ दार्चुलादेखि ताप्लेजुङसम्मको भूमि चाहिँ दुवै देश बीचमा एक्सचेन्ज भएको अवस्था हो। त्यसमा कतिपय भूमि दार्चुलाको चीनतिर परेको छ, बझाङको चीनतिर परेको छ, चीनको बझाङतिर परेको छ, हुम्लाको पनि चीनतिर परेको छ,
चिनतिरको भूभाग पनि हुम्लातिर परेको छ। त्यसरी मुगु हुँदै गोर्खा हुँदै तपाईँको ताप्लेजुङसम्म त्यसरी भूमि एक्सचेन्ज भएको छ। त्यो भएर यो कतिपय मान्छेहरूमा के भ्रम सिर्जना हुन गयो भने होइन त्यो पहिला नेपालको थियो पछि चिनले लियो भन्ने त्यो एक किसिमको भ्रम छ कुनै कुनै मानिसहरूमा। सिर्जना भयो अथवा भ्रम सिर्जना गराइँदैछ त्यो कुनै मान्छेहरूमा चाहिँ त्यो इनोसेन्ट किसिमको भ्रम छ। तर पछिल्लो पटक त्यही भ्रममा टेकेर कतिपय प्रायोजित मिडियाहरूले खास गरी यसमा इन्डियन लबीका मिडियाहरू र भारतीय मिडियाहरूले चाहिँ यो एउटा नेपाल र चीन बीच सुल्झेको र कहिले विवाद नरहेको इस्युलाई चाहिँ विवादित बनाउन र यसमा चाहिँ भारतसँगको सीमा जुन हाम्रो एउटा चर्को रूपमा अगाडि आएको छ त्यसलाई डाइभर्ट गर्न भारतीय मिडिया र भारत समर्थित मिडियाहरूले चाहिँ यो प्रोपोगन्डा रचेको देखिन आउँछ। अब अहिले आइराखेको 11 नम्बर पिल्लरका सन्दर्भमा चाहिँ तपाईँको अध्ययनले के भन्छ? त्यो अहिले अब यो पछिल्लो मिडिया फलोअप हेर्दाखेरि पनि त्यसमा नेपाल सरकारको एउटा आधिकारिक अभिव्यक्ति त्यसमा आइसकेको छ। हाम्रो परराष्ट्र मन्त्रीले त्यो भूमि चाहिँ नेपालभित्र होइन चीनले आफ्नै भूमिभित्र चाहिँ उसले संरचना निर्माण गरेको कुरा आइसकेको छ। चिनिया दूतावासले पनि हामी प्रमाणीकरण गर्न तयार छौँ भनेर त्यसरी भनिसकेको अवस्था छ र स्थानीय स्थलगत अध्ययनका आधारमा त्यहाँका सिडिओहरूले गरेको रिपोर्ट अनुसार पनि पहिला 11 नम्बर पिलर भेटिएको थिएन। त्यही आधारमा चाहिँ त्यो भूमि चीनले मिच्यो भन्ने आशंका थियो। अब त्यो पिलर भेटेपछि अब त्यो भूमिमा चाहिँ बनेको संरचना नेपालतिर हो भन्ने आधार नभेटिएको भन्ने स्थानीय प्रतिवेदनका आधारमा त्यो कुरा पनि पुष्टि हुन आएको छ। यसले के देखाउँछ भने यो हामी धरातले यथार्थभन्दा बाहिर गएर बहकिएर एउटा भड्काउ मिडियाको पछि लागेर यो इस्युलाई चाहिँ उछाल्ने काम भएको छ र यो सबै घटनाक्रम हेर्दाखेरि चाहिँ यसमा अझै धेरै तथ्यहरू आइराखेकै अवस्था छ र अहिलेसम्म प्राप्त तथ्य र यो अध्ययन अनुसार चाहिँ त्यो भूमिमा चाहिँ नेपाल सरकार र चीन सरकारको पहिल्यै सहमति भएर त्यो चीनतिरै परेको भूमिमा चाहिँ चिनिया पक्षले संरचना बनाएको भन्ने यो कुरा देख्न आएको छ। भनेपछि यो उत्तरतर्फको सीमा विवादका सन्दर्भमा आएको कतिौं विवाद श्रृङ्खला हो? यो चौथो विवाद श्रृङ्खला हो। यहाँले हेर्नुहुन्छ भने यो जब नोभेम्बर 2 मा भारतले गत नोभेम्बर 2 मा नेपालको भूमि लिम्पियाधुरा क्षेत्र समेटेर नक्सा जारी गरिसकेपछि नेपालमा लिम्पियाधुरा अतिक्रमणको विरुद्धमा चाहिँ चर्को रूपमा एउटा देशव्यापी आन्दोलन उठ्यो र त्यो आन्दोलनलाई मत्थर गर्न भारतीय सञ्चार माध्यम भारत सरकार र भारतीय लबीका मिडियाहरूले चाहिँ अनेकौं प्रपञ्चहरू रचे। जस्तो चीनले पनि त्यही बेला नेपालको भूमि मिचेको छ भनेर एउटा झुटा समाचार त्यति बेला एउटा बाहिर आएको अवस्था थियो। पछि चिनिया राजदूतावासले विज्ञप्ति नै जारी गरेर त्यसको खण्डन गरेपछि त्यस्ता मिडियाहरू चाहिँ थानको लागेको अवस्था थियो र मलाई लाग्छ चिनिया दूतावासबाट नेपाल चीनको यो सीमा सम्बन्धमा त्यसरी अनर्गल प्रचारका रूपमा त्यसको खण्डन गरेर आएको पहिलो विज्ञप्ति थियो। त्यो प्रयास त्यो भारत समर्थित मिडियाहरूको विफल भएपछि फेरि अर्को प्रयास यो केही महिना अघि यो गोर्खाको रुई गाउँ चीनले मिच्यो भनेर फेरि दोस्रो प्रोपोगन्डा रचिएको थियो। त्यो प्रयास पनि विफल भयो किनभने त्यो रुई गाउँ चाहिँ मैले अघि नै भने हाम्रो 2019 को त्यो नेपाल चीन सहमति अनुसार चाहिँ त्यो एक्सचेन्जमा परेको गाउँ थियो र त्यहाँका बासिन्दाहरूले चाहिँ त्यसरी जमिन भूमि साटिँदा जुन देशको इच्छा लाग्छ त्यो देशको नागरिकता लिने भन्ने थियो र त्यहाँ रुईका बासिन्दाले चाहिँ नेपालतिरै बस्ने चाहना व्यक्त गरेकोले त्यो भूमि चाहिँ चीनतिर पर्न गएको तर नागरिक नेपालतिर पर्न आएको त्यो प्रादेशिक रूपमा त्यस्तो देखिएको थियो तर त्यो आपसी सहमतिमा त्यो कुरा सबै मिलाएको अवस्था थियो। त्यसमा पनि मिडियाहरू र भारतीय त्यो प्रोपोगन्डाका हस्तीहरू चाहिँ विफल भएको अवस्था थियो। त्यो काण्ड सेलाइ नसक्दै फेरि अर्को भारतीय एउटा पक्षले एउटा नेपालको कृषि मन्त्रालयको नामबाट एउटा झुटो प्रतिवेदन तयार गर्न लगाए। त्यो अन्तर्गत नापी विभागले तयार पारेको रिपोर्ट र चीनले नेपालको 20 ठाउँमा सीमा अतिक्रमण गरेको भनेर एउटा अर्को फेक रिपोर्ट चाहिँ सार्वजनिक गरेको थियो र त्यो फेक रिपोर्टका आधारमा न्युज बनाउँदा समाचार बनाउँदा कतिपय ठुला मिडियाहरू पनि सुकेको अवस्था थियो र नामै चलेका मिडियाहरूले पनि त्यसमा आफ्नो पछि गल्ती सुधार गरेर क्षमा याचना गरेको अवस्था थियो। त्यो प्रयास पनि विफल भयो र यी सबै प्रयास विफल हुँदा हुँदै पनि फेरि यो पछिल्लो पटक हिजो अस्ति यो लिमीमा फेरि अब चिनिया पक्षले जमिन मिच्यो नेपालको भूमिमा यो भवन निर्माण गर्यो भनेर अर्को एउटा प्रोपोगन्डा रचिएको अवस्था थियो र यो पनि अब 2 दिन टिक्न नपाउँदै यो झुट्टा यो प्रोपोगन्डा पनि अब असफल सिद्ध हुन पुगेको अवस्था। यहाँनिर जस्तो स्थानीय
प्रशासनको नेतृत्व गरेर गएका व्यक्तिहरू नै प्रयोग भएको जस्तो देखिएको छ नि। यसमा त्यसलाई के भन्ने? यो चाहिँ एकदमै गैर जिम्मेवारपना हो, किनभनेदेखि नेपाल सरकारको मातहतको कर्मचारीले नेपाल सरकारको अनुमति बिना त्यसरी आफू खुसी सार्वजनिक मिडियामा बोल्न नहुने हो। त्यहाँको घटनास्थलको निरीक्षण र वस्तुस्थिति थाहा नभइकन एउटा भ्रमात्मक किसिमले प्रतिवेदन बुझाउने, अर्थात् त्यहाँ यसरी अतिक्रमण भएको छ, स्थानीय जनताका अनुसार चाहिँ यति जमिन अतिक्रमण भएको छ भनेर सरकारी एउटा पदाधिकारीले कर्मचारीले त्यसरी भन्न नमिल्ने हो। किनभने स्थानीय बासिन्दामा सबै कुराको जानकारी हुन्छ भन्ने हुँदैन, किनभने कतिपय अवस्थामा उनीहरूलाई त्यो नेपाल चीन बीच यसरी सम्झौता भएर त्यो भूमि एक्सचेन्ज भएको हो भन्ने कुरा पनि थाहा नहुन सक्छ। त्यो भएर सरकारी कर्मचारीले त सबै तथ्य तथ्याङ्क र दस्तावेज हेरेर सन्धि सम्झौता हेरेर त्यसरी अभिव्यक्ति दिनुपर्ने हो। तर आफू खुसी मिडियामा बोल्ने र त्यो त्यसरी बोल्दाखेरि चाहिँ अब वस्तुस्थिति र त्यो भन्नु अब दस्तावेज तथ्य तथ्याङ्कहरू ख्याल नगर्ने गर्दाखेरि चाहिँ अब त्यो अल्टिमेटली त्यस्ता कुराहरूले चाहिँ नेपाल सरकारलाई नै अप्ठ्यारो पार्ने र त्यस्ता कुराहरूले फेरि नेपाल चीन र बीचको एउटा सुमधुर सम्बन्धमा चाहिँ खलल पुर्याउने त्यो प्रवृत्ति देखिन्छ। यस्तो कुराहरू चाहिँ नेपाल सरकारले नियन्त्रण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँनिर अब जस्तो श्रृङ्खलाबद्ध यी र यस्ता समाचारहरू आउँदै गर्दा प्रायोजित ढङ्गबाट यी खालका विषयहरू उठान हुँदै गर्दाखेरि भोलिका दिनमा फेरि उठान हुन सक्ने नेपाल र चीन बीचका त्यस्ता कुनै सीमा क्षेत्रहरू देख्नु भएको छ तपाईँले? अब त्यस्तो विवादित सीमा क्षेत्र त नेपाल र चीन बीच छैन। जस्तो तपाईँले जमिन सट्टापट्टाको प्रसङ्ग जोड्नु भने जमिन सट्टापट्टासँगै गएर ठोकिएका विवादहरू चाहिँ धेरै आइराखेका छन्, जुन कुरा सरकारले पनि स्पष्ट पार्न सकिराखेका छैन। होइन, त्यो त्यसमा विवाद छैन नेपाल र चीन बीचको सीमा। होइन, सीमा विवाद छैन भन्दा पनि एउटा कालखण्डमा हामीले जमिन सट्टापट्टा पार गरेर यी कुराहरू मिलाएका थियौँ भनेर सरकारले त्यो भूगोलको बारेमा सत्य तथ्य बाहिर ल्याइदियो भने त पटक पटक आउँदैन नि यस्तो। अझै होइन, त्यो त सन्धि सम्झौतामा त्यो कुरा उल्लेख भइसक्यो भएर सरकारले अब त्यसरी त्यो बोलिराख्नुपर्छ भन्ने छैन, किनभने त्यो त सन्धि सम्झौताले बोलिराखेको अवस्था हो। तर अब यो कतिपय सञ्चार माध्यमहरूमा त्यस्ता सन्धि सम्झौता अध्ययनै नगरिकन समाचार सम्प्रेषण गर्ने कारणले गर्दाखेरि यो जनमानसमा यो भ्रम सिर्जना भइरहेको अवस्था छ। अझ यसमा त नेपाली काङ्ग्रेस नै चुकेको अवस्था विगतका दिनमा। यहाँले हेर्नुहुन्छ भने जुन त्यो कृषि मन्त्रालयको नाममा भारतीयहरूले बनाएको झुटा प्रतिवेदनका आधारमा राष्ट्रिय मिडियाहरूमा न्युज आयो, त्यो न्युज आइसकेपछि नेपाली काङ्ग्रेसका 3 जना सांसदले संसदमा संकल्प प्रस्ताव दर्ता गराएका होइनन्। पछि के भयो त्यो पार्टी र त्यो पार्टीका सांसदहरूको हालत? यो कुरा के हो भने यो वास्तविकतामा नटेक्ने र एउटा जिम्मेवार राजनीतिक दलहरूले पनि त्यो एउटा लहैलहैमा लागेर भ्रमको पछि लागेर यो चाँडो आफ्नो प्रतिक्रिया जनाउँदाखेरि त्यसको दुष्परिणाम त अब हामी सबैले भोग्नुपर्ने हुन्छ। र अहिले पछिल्लो पटक पनि प्रवक्ता विश्वप्रकाश शर्माको एउटा स्टेटमेन्ट सार्वजनिक भएको छ, जबकि विश्वप्रकाश शर्माले अहिलेसम्म पनि लिम्बियाधुरा अतिक्रमणको बारेमा, स्वस्थ अतिक्रमणको बारेमा, उहाँ झापाको बासिन्दा हुनुहुन्छ, महेशपुर र भद्रपुरमा त्यस्तो भारतीय पक्षले सीमा अतिक्रमण गरेको छ। आज महेशपुरको तपाईँको पाठाबारी स्कुलको तपाईँको कम्पाउन्ड होइन, स्कुलको भवन नै आज भारततिर परेको छ। तर त्यसमा विश्वप्रकाश शर्माहरू बोल्नुहुन्न, नेपाली काङ्ग्रेस बोल्दैन। तर यो उहाँकै पार्टीको पहिलो जननिर्वाचित सरकारका प्रधानमन्त्री बीपी कोइराला र चिनिया प्रधानमन्त्री चाउ एल-लाईको एउटा सौहार्दपूर्ण के अरे भेटघाटका अवसरमा सम्पन्न भएको पहिलो सीमा सम्झौता हो। त्यसपछि राजा महेन्द्रले टेक ओभर गरेर त्यसपछि महेन्द्रको पालामा यो अर्को सम्झौता भएको थियो। यी सबै सम्झौताका आधारमा त दुई देशबीचको सीमा सम्झौता त सुल्टेको अवस्था हो। तर हो, केही ठाउँमा अझ जस्तो दोलखाको लामाबगर क्षेत्रको त्यो कोर्लाङपारी एउटा टिप्पा भन्ने ठाउँको 57 नम्बर पिलरमा चाहिँ त्यो नेपाली पक्षले नै त्यसको लोकेसन रङ ठाउँमा राख्दाखेरि हाम्रो तर्फबाट मिस्टेक भएर त्यो भूमि चिन्तिर पर्न गएको देखिन्छ। तर त्यसलाई हामी आपसी समझदारीमा सल्टाउँछौँ भनेर दुई देश राजी भएको अवस्था छ। र अर्को यो कतिपयले सगरमाथाको उचाइको विषयलाई लिएर पनि विवाद छ भनेर व्याख्या गरिरहेछन्, ती झिनामसिना कुरा हुन्। र अर्को जुन रुई गाउँको सवाल थियो, त्यहाँ दुईवटा सीमा पिलरहरू चाहिँ त्यहाँ प्रष्ट नभएको नराखे त्यो भौगोलिक जटिलताका कारणले त्यहाँ स्थापना हुन नसक्दाखेरि त्यहाँ चाहिँ यो कतिपय मिडियाहरूले, कतिपय भारतीय यो सञ्चार माध्यमहरूले चाहिँ त्यसलाई न्यू बनाएर यो प्रोपोगन्डामा मर्जाउने काम गरिरहेका छन्। यी चाहिँ सबै यो सुल्टिसकेका इस्यु हुन् र यस्ता कुराहरूको पछि लागेर यो चाहिँ यो जिम्मेवार मिडिया र जिम्मेवार नागरिकले चाहिँ यसमा समय बर्बाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को, अब तपाईँले यो लोकेसन रङ भन्दै गर्दाखेरि लामाबगर आसपासको क्षेत्रको सन्दर्भ भन्दा पनि म अब दक्षिणतिर जोडिएँ।
त्यत्रो ठुलो ऐतिहासिक भूल हामीले करेक्सन गर्दै गर्दै मुलुकको नक्सा निकाल्यौँ, नयाँ नक्सा प्रचलनमा आइसकेका छ, निशानसा परिवर्तन भयो, सांसदहरूको लोगो परिवर्तन भयो, अब पाठ्यपुस्तकमै राखेर विद्यार्थीलाई पढाउनुपर्छ भनेर त्यत्रो लगानीमा त्यत्रा विज्ञहरू, धुरन्धर विज्ञहरू बसेर एउटा पाठ्यपुस्तक तयार भए, विद्यार्थीको हातमा किताब पुर्याउँदाखेरि फेरि त्यहाँनिर गल्ती भयो भनेर रातारात किताब फिर्ता गर्नुपर्ने परिस्थिति आयो। हजुर, किन घुसाइन्छ के यी र यस्ता विवादित पात्र र प्रवृत्तिहरू किन घुसाइन्छ यस्ता ऐतिहासिक दस्तावेज तयार गर्दै गर्दाखेरि? यसमा अब के देखिन्छ भने नेपाल सरकारको एउटा ठुलो कमजोरी देखिन्छ। यस्तो कुराहरू चाहिँ यो एकदमै संवेदनशील कुराहरू, सीमा जस्तो कुराहरू हामीले बाहिर लैजाँदाखेरि अन्तर मन्त्रालय समन्वय हुनु पर्थ्यो। हाम्रो एकद्वार नीति अन्तर्गत चाहिँ त्यस्ता कुरोहरू बाहिर लगिनु पर्थ्यो। तर यहाँ के भइदियो भने सरकारभित्रै पनि अहिले वर्तमान सत्तारूढ पार्टीहरूमा पनि पार्टी एक भए पनि त्यहाँ विभिन्न समूहबाट आएका मान्छेहरू त्यहाँ अहिले पनि सरकारमा हुनुहुन्छ र उहाँहरूले चाहिँ अब भन्नु अब राम्रै अभिप्रायले त्यस्तो राम्रै आशयले त्यस्तो काम गरेको त देखिन आउँछ। तर त्यो हुँदाहुँदै पनि त्यो ढङ्ग नपुर्याउँदाखेरि कतिपय कुराहरूमा उहाँहरू चिप्लिनु भएको छ। खास गरी अन्तर मन्त्रालय र त्यो विभाग बीच समन्वय भएको छैन। त्यहाँ चाहिँ अब त्यो अलिकति त्यो विषयमा जाने बुझेका र गहिरो अध्ययन भएका मान्छे समेटेर त्यस्तो पाठ्यक्रम तयार गर्नुपर्ने, त्यस्तो प्रतिवेदनहरू तयार गर्नुपर्नेमा उहाँहरूले चाहिँ आफ्ना नजिकका कार्यकर्ताहरूलाई त्यो किसिमको एउटा संवेदनशील काममा जिम्मा लाउँदाखेरि उहाँहरूको क्षमताभन्दा बाहिरको त्यो काम हुन पुग्दाखेरि चाहिँ उहाँहरूले हुनुपर्ने तथ्याङ्कहरू त्यसमा नसमेटिएको र नसमेटिनुपर्ने गलत तथ्याङ्कहरू त्यसमा समेटिएको र त्यसमा त्यस्ता तथ्यपरक त्रुटिहरूको कारणले गर्दाखेरि चाहिँ अनि त्यस्ता कुराहरू बाहिर ल्याउँदाखेरि चाहिँ त्यो विवादमा आउने गरेको अवस्था हो। र यो अहिले पछिल्लोबाट जुन पाठ्यक्रमका लागि तयार गरेको पुस्तक छ त्यो मैले पनि हेरेँ। त्यसमा चाहिँ नेपालको अहितमा रहेका कतिपय कुराहरू पनि त्यसमा हालिएको छ, कतिपय सामाजिक सञ्जालमा आएका कुराहरू पनि त्यसमा त्यो के अरे छापिएको अवस्था छ। जबकि ती कुराहरू त सरकारले भेरिफाई गरेर सरकारको आधिकारिक एउटा स्रोत खुलाएर त्यसमा समावेश गरिनु पर्थ्यो र कतिपय नेपालको अहितमा हुने कुराहरू पनि त्यो हामीसँग यस्तो प्रमाण छन् भन्ने देखाउन जुन त्यो आवश्यकै छैन त्यस्ता कुराहरू पनि त्यसमा पारिएको अवस्था छ। त्यो भएर यस्ता संवेदनशील कुराहरूमा अब भन्न काम गर्दाखेरि चाहिँ सम्बन्धित क्षेत्रका विज्ञ विशेषज्ञहरूको राय परामर्श र उनीहरूको सल्लाह र सहयोगमा त्यस्ता कुराहरू तयार पार्नुपर्नेमा यो चाहिँ कार्यकर्तालाई व्यवस्थापन गर्ने किसिमले त्यस्ता कुराहरू हुन जाँदाखेरि चाहिँ यस्तो यो त्रुटिहरू देखिन आएको छ। विज्ञ पनि कसलाई भन्ने विज्ञ नै छन्, हेर्दाखेरि हामीले विज्ञ नै मानेका हौँ। तथ्य विपरीतका कुराहरूलाई त्यो त्रुटिलाई स्थापित गर्ने पटक पटकको प्रयत्नमा लागेका विज्ञहरू सहभागी हुँदाखेरिको परिणाम हो नि त। यो नाम किन लिने? हजुर, त्यहाँ अब त्यो मलाई त्यस्तो त्यो विषयमा धेरै काम गरेका मान्छेहरूले त्यो पुस्तक तयार गरेको जस्तो मलाई लाग्दैन। किनभने त्यो त्यसको अलि गहिरो अध्ययन भएकै मान्छे त्यसमा चाहिन्छ र मैले उहाँ जो त्यो पुस्तक लेखनमा संलग्न साथीहरू हुन्छ उहाँको अरू क्षमतामा मैले प्रश्न उठाएको होइन, तर उहाँहरूले थोरै त्यसमा अलिकति त्यसको गहिराई खोतल्न सक्नु भएन कि भन्ने लाग्छ। र त्यो किताब उहाँहरूले फेरि अरू विज्ञहरूलाई पनि देखाउन चाहिँ भएको रहेछ। तर त्यसरी देखाइएका विज्ञहरूले पनि त्यस पुस्तकमा रहेका कमी कमजोरीहरूलाई चाहिँ राम्ररी औलै नदिएको अवस्था त्यहाँ देखिन्छ। अब यसले के देखिन्छ भने विज्ञहरूले पनि विज्ञ भनिनेहरूले पनि आफ्नो स्वार्थमा काम गर्ने। अब जबकि यो त अल्टिमेटली राष्ट्रलाई घाटा हुने कुरा हो भने त त्यसमा त हामीले जुन निकायबाट आएको किताब भए पनि त्यसमा चाहिँ हामीले यो करेक्सन हुनुपर्छ भनेर आवश्यक सुझाव दिनु पर्थ्यो। अर्थात् कार्यकर्ता तहबाटै पनि त्यस्ता प्रकाशनहरू आयो भने पनि त्यो राष्ट्रलाई अहित हुने कुरा हुनु भने त्यसमा चाहिँ करेक्सन गराउन लाउनु पर्थ्यो। तर त्यो विज्ञ भनिनेहरूबाट पनि त्यस्तो सल्लाह सुझाव र त्यो किसिमको सहयोग प्राप्त भएको जस्तो त्यो पुस्तकमा लाग्दैन। अन्त्यमा अब यति बेला हामीले पटक पटक गिजोली राखेको यो द्विदेशीय सिमाना व्यवस्थापनका सन्दर्भमा गर्नुपर्ने चाहिँ के छ, तत्काल के देखिन्छ, चाहे उत्तरको होस् अथवा दक्षिणको होस्? अब यो उत्तर दक्षिण हामीले दुवै देशसँग एउटा समुद्रीको समान सम्बन्ध राखिनुपर्छ। यो जस्तो भारतले पनि नेपालको जति यो सीमा अतिक्रमण गरेको छ थिचोमिचोबाट हामी वर्षौंदेखि प्रताडित छौँ। यो प्रवृत्ति उसले त्याग्नुपर्छ र नेपालको भूमि उसले जसरी अकुपाई गरिरहेको छ एउटा सैन्य बलको आधारमा त्यो छोड्नुपर्छ। र त्यसका लागि चाहिँ नेपाल सरकारले भारतसँग कूटनीतिक तहमै वार्ता गर्न जरुरी हुन्छ। र चीनसँग त हाम्रो त्यस्तो जटिल गम्भीर समस्या छैन र चिनी
चिनिया पक्षबाट नै हामी आपसी समझदारीमा यस्ता कुराहरू छन् भने हामी टुङ्ग्याउँछौँ भन्ने प्रतिबद्धता आइसकेको र दुई देशबीच त्यस्ता विगतमा केही झिना मसिना त्यस्ता समस्याहरू आउँदाखेरि आपसी समझदारीमा टुङ्गिएको अवस्थामा चाहिँ हामीले दुवै छिमेकीसँग वार्ताकै माध्यमबाट यस्ता कुराहरू चाहिँ पार लाउनु पर्ने देखिन्छ। हुन्छ समय र संवादलाई धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। रतन भण्डारी, सीमाविद। समग्रतामा नेपाल र चीनका बीचमा 1962 यता विभिन्न सीमासँग सम्बन्धित विषयमा सहमति भएको छ, संवाद भएको छ र विवाद व्यवस्थापन भइसकेको छ। कतिपय स्थानमा सीमा राख्ने सन्दर्भमा जमिनको सट्टापट्टा गराएर जमिनको व्यवस्थापन अथवा सीमाको व्यवस्थापन गरिसकेको परिस्थिति हो। तर विगतमा सट्टापट्टा गरिएको जमिन चीन अथवा नेपालतर्फ परिराखेको छ। चीनको जमिन नेपालतर्फ, नेपालको जमिन चीनतर्फ पारेरै भए पनि त्यति बेला सीमा व्यवस्थापन गरिसकेको परिस्थितिलाई पटक पटक कोट्याएर जसरी अहिले पछिल्लो पटक 11 नम्बर सीमा हराएको, पिल्लर हराएको भन्ने सन्दर्भ उठाइयो। यसभन्दा अगाडि गोर्खाको एउटा गाउँ नै चीनतिर पर्यो भनेर सन्दर्भ उठाइयो। त्यसभन्दा पछाडि कृषि मन्त्रालयका नाममा एउटा प्रतिवेदन सार्वजनिक गरेर विवाद चर्काइयो। यसरी श्रृङ्खलाबद्ध विवाद किन आइराखेको छ? यही प्रश्नमा जोडिएका थियौँ सीमाविद रतन भण्डारीसँग। समय अनि संवादका लागि रतन भण्डारीलाई म फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।